हेलो नमस्ते एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हामी हजुरलाई युट्युबको लागि थम्बनेल कसरी बनाउनु भन्ने कुरा सिकाउन गइरहेका छौँ। अस्ति हाम्रो युट्युब च्यानलमा एकजना भ्युअरले युट्युब थम्बनेल कसरी बनाउने भनेर कमेन्ट गर्नुभएको थियो। उहाँकै रिक्वेस्टमा आज हामी यो भिडियो बनाउँदैछौँ। र भिडियो सुरु गर्न भन्दा अगाडि म के कुरा भन्न चाहन्छु भने हजुरलाई कुनै पनि वेबसाइट वेब एप्लिकेसन सफ्टवेयर्सहरू डोमेन रेजिस्ट्रेसन वेब होस्टिङ गर्नु परेमा एप्पल टेक्नोलोजिसलाई सम्झन सक्नुहुन्छ। हाम्रो 10 इयर्स प्लस एक्सपिरियन्स छ र हामी जस्तो सुकै वेबसाइट वेब एप्लिकेसनहरू बनाउन सक्छौँ, चाहे त्यो मिडियम रेन्जको होस्, चाहे त्यो इकोनोमी रेन्जको होस् अथवा एडभान्स टाइपको होस्। हामी कस्टमाइज र ओपन सोर्स दुवै टेक्नोलोजीहरू युज गरेर हामी बनाउँछौँ। हामीले सोर्स कोडबाट बनाउने भएकोले जस्तो सुकै एप्लिकेसनहरू बनाउन पनि पोसिबल हुन्छ। र अब सुरु गरौँ। यो युट्युब थम्बनेलको लागि आज हामी एउटा इमेज लिन्छौँ। हुँदा बिना इमेज पनि गर्न सक्नुहुन्छ, बट इमेजको लागि चाहिँ पिक्साबे म सेलेक्ट गर्छु। यो पिक्साबेको इमेज यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यो पिक्साबेमा चाहिँ हामीले रोयल्टी फ्री इमेजेसहरू लिन सक्छौँ। यो सबै इमेजेसहरू अब 100% नै रोयल्टी फ्री नै होला भन्ने म ग्यारेन्टी दिन सक्दिनँ, बट फर फ्री इमेजेस, रोयल्टी फ्री इमेजेस पिक्साबे इज द बेस्ट। र अब म एउटा मोडेलको इमेज सेलेक्ट गर्छु। म यो इमेजलाई सेलेक्ट गर्छु किनभने यो इमेजमा अब्जेक्ट छ यहाँ र यो पार्ट चाहिँ खाली छ। यो पार्टमा हामी टेक्स्ट लेख्न सक्छौँ। त्यसरी यो सेलेक्ट गर्छु, म यो डाउनलोड गर्छु। र यो इमेज अपलोड गर्ने मान्छेलाई हजुरले टिप्स दिन चाहनुहुन्छ भने यहाँ क्लिक गरेर दिन सक्नुहुन्छ। र हजुरको पनि इमेज छ, इमेज अपलोड गर्नु भएको छ भने अरूले यसरी नै टिप्स दिन सक्छ। र यो टिप्स दिनको लागि चाहिँ हजुरलाई पेपाल चाहिने हुन्छ। र मैले इमेज डाउनलोड गरेँ र मैले पनि यसमा इमेजेसहरू राखेको छु, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ। यो बसन्तपुरमा मैले खिचेको फोटो थियो। यो कुचोको यो 667 डाउनलोड्स भएको छ। यसरी हामीले आफ्नो इमेजेसहरू कम्युनिटीको लागि दिने र कन्ट्रिब्युट गर्ने र कम्युनिटीको इमेज हामीले लिएर यसरी युज गर्न सक्छौँ हामीले। र इमेज बनाउनको लागि आज मैले फोटोसप छानेको छु। फोटोसपमा हजुरले जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ, अरू टुल्सहरू पनि हुन्छ, बट फोटोसप जति राम्रो चाहिँ नहुन सक्छ। अरू जस्तै अनलाइनबाटै अब त्यो टेक्स्ट टु इमेज कन्भर्टरहरू पनि हुन्छ, तर त्यस्तो चाहिँ त्यति राम्रो हुँदैन। र अब हजुरले अघि मैले डाउनलोड गरेको इमेजबाट हजुरले गर्न चाहनुहुन्छ भने ओपनमा जानुहोला र कहाँनिर छ त्यो इमेज, कहाँनिर सेभ गर्नुभएको छ डेस्कटपमा अथवा ल्यापटपमा, कहाँनिर सेभ गर्नुभएको छ त्यो ओपन गरेर यहाँ ल्याउनु होला। र हजुरले अब नयाँ टेक्स्ट मात्र राख्न चाहनुहुन्छ, इमेज राख्न चाहनुहुन्न भनेदेखि चाहिँ फाइल न्यू गर्नुहोला। अब यसले साइज मागेको छ हामीलाई कति बाई कति भनेर, र अब साइज अब युट्युबको बेस्ट साइज हेरौँ। मैले गुगलमा चेक गर्दाखेरि युट्युबको लागि बेस्ट साइज 1280 बाई 720 देखाएको छ। म यही साइज सेलेक्ट गर्छु, 1280 बाई 720। र यो साइज सेलेक्ट गरेँ मैले। यसमा सिएम छ, यसमा पिक्सल्स गर्नु होला। यो इन्चेस पनि हुन्छ, कहिलेकाहीँ इन्चेस हुँदाखेरि हजुरको कम्प्युटर ह्याङ हुन सक्छ। फेरि चेन्ज देखाएको छ 1280। यसमा पनि पिक्सल सिएम, पिक्सल इन्चेस हुन सक्छ, यो केयर गर्नुको लागि। अरू सबै ठिक छ, ओके गरिदिनु होला। र एउटा ब्ल्याङ्क चाहिँ खुल्छ, पेपर भनौँ अब के ब्ल्याङ्क एउटा स्क्रिन खुल्छ। म यो ओके नगरिकन म चाहिँ इमेज ल्याउन गइरहेको छु, यो क्यान्सल गरिदिन्छु। र अब यो अघिको इमेज खुल्यो। यो इमेजमाथि इमेज ओभरल्याप गर्ने पनि म अहिले सिकाइदिन्छु। र दुईवटा इमेज राख्नु परेमादेखि मैले यो दुईवटा इमेज खोलेको छु। यो इमेजलाई यो टुल जुन छ यो टुल लिएर यसरी ड्र्याग एन्ड ड्रप गरेर गर्नुहोला। यसरी पठाइदिनु। कहिलेकाहीँ यो नजान सक्छ, नजाँदाखेरि चाहिँ नि हजुरले यहाँ चेक गर्नुपर्ने हुन्छ इमेजमा मोडमा। यो आरजिबी कहिलेकाहीँ इन्डेक्स कलरमा क्लिक भइरहेको छ भनेदेखि यो मुभ हुँदैन, आरजिबीमा ल्याउनुपर्छ। र कहिलेकाहीँ यो लक
प्रब्लम भएको छ भने यो यसरी डबल क्लिक गरेर अनलक गर्दिनु र अब यो दुईटा इमेज आएको छ कन्ट्रोल थिच्छु म अनि माइनस थिच्छु फेरि दुईचोटि तीनचोटि कन्ट्रोल सी नै रहेको छु र माइनस थिच्छु म सानो भयो अब म किबोर्डमा कन्ट्रोल थिच्छु र टी थिच्छु त्यसपछि शिफ्ट थिच्छु र टी थिच्छु शिफ्ट थिचेर टी थिच्नु के फाइदा छ भन्दाखेरि यो सबै बराबर जान्छ यो शिफ्ट यो टी नथिचिकन यसरी तान्नु भयो भनेदेखि चाहिँ नि यो यताउता साइज चाहिँ नि यताउता जान सक्छ ट्राई गर्न सक्नुहुन्छ हजुरले मैले शिफ्ट र टी चाहिँ थिचि नै रहेको छु छोडेको छैन र अब यो मलाई पुग्यो अब म छोड्छु शिफ्ट र टी थिच्न छोडेँ मैले कम्प्युटरबाट इन्टर गरेँ सरी किबोर्डबाट इन्टर गरेँ र म कन्ट्रोल थिच्छु र प्लस थिच्छु त्यो गर्दाखेरि यो इमेज ठुलो हुन्छ जस्तै कि अब देख्न सक्नुहुन्छ यो दुईटा लेयर भएको छ अब इमेज माथि इमेज यो मैले अलि रफ राखेको छु अब हजुरले यसमा ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ यो म्याजिक टुल लिएर यसरी ब्याकग्राउन्ड यो यहाँ थिच्नु भएपछि यो चिजिरहन्छ र यसलाई डिलिट गरिदिनु भयो भने यो यस्तो डिलिट पनि हुन्छ र कन्ट्रोल जेड थिच्दिनु भयो भने फेरि जान्छ र कन्ट्रोल अल जेड थिच्नु भयो भने चाहिँ दुई तीनचोटि हजुरले गर्नुभएको चाहिँ नि फेरि रिभर्स हुन्छ एउटा कन्ट्रोल जेड र एउटा कन्ट्रोल अल जेड सर्टकट की याद गर्नु होला कन्ट्रोल डी थिच्छु म यो माथि जुन हाइलाइट भएको छ यो जान्छ र हामीले अब यो लेयरमा काम गर्नु छ भनेदेखि यो यहाँ यो सेलेक्ट गर्नुपर्छ लेयर्समा यदि हजुरमा लेयर्स देखाइरहेको छैन भनेदेखि चाहिँ नि विन्डोज यहाँ क्लिक गर्नु होला यहाँ फेरि क्लिक गर्नु भने यो जान्छ र यहाँ राइट भएको छ नि यता आउँछ र अब हजुरको ब्याकग्राउन्डमा इमेजमा जस्तै कि अब म डिलिट टुल युज गर्छु यो म कर्ली ब्र्याकेट लिन्छु कर्ली ब्र्याकेटबाट पनि जान सक्नुहुन्छ हजुरले र यो साइज सानो गर्नलाई यो पनि युज गर्न सक्नुहुन्छ र सर्टकट की चाहिँ कर्ली ब्र्याकेट जुन यो कर्ली ब्र्याकेट छ म देखाउँ यो जुन कर्ली ब्र्याकेट छ यो कर्ली ब्र्याकेटले चाहिँ यो माउसको पोइन्टर सानो बनाउँछ र अर्को सँगैको कर्ली ब्र्याकेटले चाहिँ ठुलो बनाउँछ जस्तै यो ठुलो भयो यो सानो भयो अब मैले यसमा भन्न खोजेको यो लेयरमा डिलिट गर्नुपर्ने छ भनेदेखि यही लेयर सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तै यो डिलिट गर्दाखेरि यो डिलिट भयो पछाडिको आयो र अब हामीले यो पछाडिको डिलिट गर्नको लागि चाहिँ नि यो पोसिबल हुँदैन यो लेयर सेलेक्ट भइरहेको छ त्यसैले यो डिलिट हुँदैन यो म यो लेयर सेलेक्ट गर्छु यो पछाडिको डिलिट भयो अब यो डिलिट हुँदैन यस्तो हुन्छ र अब यो बुझ्नु भयो होला बेसिक यो अहिलेको लागि चाहिँ हामीले चाहिँदैन पछिले हजुरले काम लाग्न सक्छ भने मैले यो गरेको मैले अल्ट थिच्छु कन्ट्रोल थिच्छु अनि जेड थिच्छु एकचोटि चाहिँ एउटा हरायो अब दुईचोटि चाहिँ अर्को हटाउँछ अब ब्याक नर्मलमा आयो र अब हामी योलाई चाहिँ क्लिक गर्छौँ यो हटायो अब हामीले यो यसमा काम गर्नु छ र अब हामी यो साइजलाई पनि ठ्याक्क हामीले चाहिने जतिको साइजमा ल्याउँछौँ यो क्लिक गरेँ यो काम गर्नलाई यो हामीले चाहिने साइज भनेको अघि गुगलमा हामीले हेरेको थियौँ 1280 बाई 720 र यो क्रप टुल लिन्छौँ हामीले 1280 बाई 720 रेजोल्युसन 72 हालिदिन्छु यदि हजुर ग्राफिक डिजाइनिङको लागि हो भने 300 राख्नुपर्छ र यहाँ इन्चेस भएको छ सिएम राख्छु इन्चेस राख्नु भने ह्याङ हुन्छ यो रुलर्समा पनि पिक्सेल छ कि छैन याद गर्नु होला यो रुलर्स हजुरको पनि देखेको छैन भनेदेखि चाहिँ यो विन्डोजमा छैन भ्यूमा क्लिक गरेर यो रुलर निकाल्न सक्नुहुन्छ अहिले यहाँ मैले क्लिक गरेँ हराएँ फेरि क्लिक गर्छु यो आयो र राइट क्लिक गरेर हजुरले यो इन्चेस छ भने चाहिँ पिक्सेल्समा लानु होला अब क्रप गरौँ क्रप गर्नको लागि मैले यहाँ राखेँ र माउस थिची नै राख्छु थिचेर यसरी तान्छु माउस छोडेको छैन मैले माउसको बटन यसरी तान्छु मेरो यहाँसम्म मलाई सायद यहाँसम्म चाहिन्छ जस्तो लाग्छ यति राख्छु र मैले माउस छोडिदिएँ अब किबोर्डको डाउन एरो अथवा यसरी तान्दा पनि हुन्छ माउसले थिचेर यसरी तान्दा पनि हुन्छ यति चाहिन्छ र मलाई म अब इन्टर गरिदिन्छु यहाँ अब क्यान्सल गर्न चाहनुहुन्छ भने क्यान्सल पनि गर्न सक्नुहुन्छ राइट क्लिक गरेर माउसको राइट अथवा यहीँबाट क्रप गर्न सक्नुहुन्छ अथवा किबोर्डबाट इन्टर गरेर क्रप गर्न सक्नुहुन्छ यो अब साइज आयो अब हामीले यहाँ लेख्नु छ अब लेख्नको लागि चाहिँ म अहिले कलरमा चाहिँ त्यति जान्दिनँ कलर अब सेलेक्सन गर्नको लागि हजुरलाई एउटा वेबसाइट छ म डिस्क्रिप्सनमा पनि दिन्छु
र अब पर्फेक्ट कलर म्याचिङको लागि कुनै हेल्प चाहिएको छ भनेदेखि हजुरले colorcombos.com लाई सेलेक्ट गर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सनमा म लिंक दिन्छु र यसमा हजुरले कलरको डिफ्रेन्ट फर्म्याटहरु हुन्छ र यसरी कलरको फर्म्याटहरु सेलेक्ट गर्न सक्नुहुन्छ। यो भयो र अब यो मध्ये यो ब्लू को लागि म्याचिङ कुन हो भनेर हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ। अहिलेको लागि म यो यसमा जे छ त्यही सेलेक्ट गर्न गइरहेको छु, तर यो ब्ल्याक अलिकति यो कलरसँग अलिकति मिसम्याच हुन्छ किनभने यो कलर अलि धेरै कन्ट्रास्ट नभएकोले यो प्योर ब्ल्याकमा अलिक कन्ट्रास्ट बढी छ। यो प्योर ब्ल्याक छ 6 वटा 0 छ। यो प्योर ब्ल्याक नलिकन अलिकति फेड कलर युज गरौँ र कलर सिलेक्सनको लागि यहाँ क्लिक गर्नु भएपछि अब कुन चाहिँ कलर मन पर्छ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यो कलर लिउँ, अलिकति यो कलर लिन्छु। ओके, यो धेरै नै फिका भयो। यो कलर लिन्छु अथवा ब्ल्याक को सट्टा ब्लू प्रोफेसनल कलर। कलर सेलेक्ट गरेपछि म यो टेक्स्ट सेलेक्ट गर्छु। टेक्स्टमा पनि राइट क्लिक गर्नुभयो भने डिफ्रेन्ट अप्सनहरु आउँछ, जस्तै कि अब यो कुन तरिकाबाट लेख्ने भन्ने अप्सनहरु आउँछ, भर्टिकल र होरिजोन्टल आउँछ। यसमा अब क्लिक गर्छु म। अब युट्युब र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँ यो टेक्स्ट लेखेर यहाँ क्लिक गर्ने बित्तिकै अर्को लेयर बनेको छ यहाँ। अब यो टेक्स्टलाई हामीले ठुलो साइज बनाउँछौँ। यहाँ फन्ट साइज यहाँ छ। अब म यो पुरै सेलेक्ट गर्छु। त्यसको लागि माउस यता लैजान्छु म र यहाँ क्लिक गरेर यसरी तान्छु माउसलाई। क्लिक गरि नै रहछु र मैले छोड्दिएँ। अब यहाँ फन्ट मलाई 24 30 48 क्लिक गरेर तान्छु र अब यो थम्बनेल चाहिँ अलिकति सानो बनाउँछु 30। र अब यस्तो कहिलेकाहीँ यस्तो हुन्छ र यसलाई बराबर ल्याउनु पर्ने छ भनेदेखि यसमा यहाँ यो टुल छ, सरी यो होइन छ, यो टुल छ। यसमा हामीले यो 120 देखाएको छ, यसलाई सेलेक्ट गरौँ पहिला। 120 140 150 अब यो बराबर भएको छ। र अब ठ्याक्क साइजमा ल्याउनको लागि यो मुभ टुल लिन्छु म। यो टुल सेलेक्ट गरेर यहाँ राख्छु। अब यो यसमा यो ब्लू कलर युज गरेको छ, म व्हाइट पनि युज गर्छु। र अब युट्युब थम्बनेल मेकिङ इन फोटोशप यो युज गरेँ। यसलाई चाहिँ म नर्मल नै राख्छु, 100 नै राख्छु। यो भयो। त्यसपछि यो कलर चेन्ज भयो। त्यसपछि यो हाइलाइट गरेर मैले यहाँ यसरी चेन्ज गरेँ, कलर पनि चेन्ज भयो। र अब यस्तो प्रोसेसमा जस्तै अब यो हामीले तल राख्दाखेरि ठिक्क आएको छ, माथि लग्दाखेरि अलिकति यो टेक्स्ट देखिएन। अब यस्तो केसेसमा चाहिँ नि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा नयाँ यो लेयर अब मैले चाहेन, यो क्यान्सल गरिदिन्छु। यो अब नयाँ लेयर लिन सक्नुहुन्छ, लेयर न्यू लेयर। ओके, अब यो नयाँ लेयरमा चाहिँ हामीले कलर फिल गरिदिन सक्छौँ, जस्तै कि पुरै ब्ल्याकै लिने, ब्ल्याक पनि नहोस् र यो टेक्स्ट कलर फिल गरिदिन्छु। यो अब यो कहीँ हराएको छैन, टेक्स्ट फिल गरे पनि यो ओभरल्याप मात्र भएको हो। र अब यस्तो गर्नुभयो भने यसरी देखिन्छ। यो यहाँ तल राख्नुभयो भने यो पुरै देखिन्छ, तल गएको छैन माथि। ओके, अघि मैले डबल क्लिक मात्र गरेको हो, के पनि गरेको होइन। यो लेयर चाहिँ नि अब यो माथि राख्दाखेरि माथि सबभन्दा टपमा बस्यो। र अब यो लेयरलाई म के गर्छु भन्दाखेरि यसको ओपेसिटी घटाइदिन्छु। जस्तै ओपेसिटी घटाउँदाखेरि चाहिँ पछाडिको ब्याकग्राउन्ड पनि देखिन्छ 50%। अब हामीलाई यो टुल लिएँ मैले, यो टुल लिएपछि यो यहाँसम्म राखौँ। यति यो डिलिट, किबोर्डबाट मैले डिलिट थिचेँ
र यहाँबाट लिन्छु डिलिट की थिचे र फेरि यहाँ यति दिन्छु डिलिट थिचे र फेरि एकैछिन तल कीबोर्डको डाउन एरो थिचेको मैले र फेरि डिलिट थिचे कन्ट्रोल डी थिच्दाखेरि यो अब यस्तो देखिन्छ अब यो अझै टेक्स्ट आएको छैन र यस्तो केसेसमा हामीले यसलाई 70% यस्तो होइन यसलाई यो यस्तो सरी फर द मिस्टेक 50 हामीले यो अघि नै यहाँ माथि राख्दा के भयो भन्दाखेरि यो टेक्स्ट पनि ओभरल्याप भयो यसरी माथि राख्दाखेरि यो टेक्स्ट माथि आयो जस्तै कि 100% गर्दा हेर्न सक्नुहुन्छ टेक्स्ट माथि आएको र अब यो तल लाग्दाखेरि यो टेक्स्टको मुनि आएको र ओपेसिटी अलिकति घटाउँदाखेरि जस्तै कि 50% गर्दाखेरि यो ब्याकग्राउन्ड पनि देखियो र यो पनि देखियो अलि राम्रो देखियो र यसलाई अलिकति माथि लगेर पनि म्यानेज गर्न सक्नुहुन्छ म गरेर देखाउँछु यसलाई जस्तै कि अब यसमा क्लिक गरे यो लेयरमा काम गर्नको लागि चाहिँ नि मेकिङ यो लेयरमा जानुपर्छ नि यो भयो यो टेक्स्ट अलिकति सानो बनाऊ मेबी यो बढी भयो 24 पर्फेक्ट यो साइज आयो मैले राइट माउसको किबोर्डमा लेफ्ट बटन थिचेको हो जुन एरो छ एरो लेफ्ट एरो थिचेको र ठिक छ फेरि यो टुल लिएर अब यो काट्नु पर्ने छ भनेदेखि यसको लेयर यो हो कि होइन भनेर हेर्नको लागि चाहिँ यो आई यो यसरी चेक गर्न सक्नुहुन्छ र यो लेयर यसरी पनि हेर्न सक्नुहुन्छ अथवा यो टुल लिएर राइट क्लिक गरेर लेयर यसरी पनि सेलेक्ट गर्न सक्नुहुन्छ र अब यसलाई काट्दिउँ डिलिट सरी म डिलिट किबोर्डबाट डिलिट बटन थिच्छु र कन्ट्रोल डी थिचेर यो बनाएँ अब यसलाई अलिकति तलमाथि ल्याउनु छ भनेदेखि चाहिँ यो लेयर त्यो अघि नै मुभ टुल लिएर यो लेयरमा जानु होला र यसरी अलिकति तलमाथि गर्न सक्नुहुन्छ र अब यो अलिकति अँध्यारो कलर जस्तो लाग्यो भनेदेखि चाहिँ हजुरले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ त्यसको लागि यो टेक्स्ट टुल लिएर युट्युब यही लेयरमा हो यसमा यो माउसले क्लिक गर्नु होला र थिची नै राख्नु होला माउसलाई यसरी तान्नु होला र अलिकति लाइट कलर अब यसरी लिन सक्नुहुन्छ अथवा यसमा बेस्ट व्हाइट नै देखिएको छ व्हाइटको सर्टकट कोड 6 वटा एफ हो प्योर व्हाइटको लागि यसरी भयो अब यो यसरी मिलाउन सकिन्छ यो कलरहरूलाई अझै मिलाउन सकिन्छ कलरहरू अब यसमा चाहिँ हजुरको यो ड्रप डाउन स्याडोहरू हुन्छ ड्रप स्याडो यसमा क्लिक गरेर हजुरले यो स्याडो यसरी पनि ल्याउन सक्नुहुन्छ र ओके स्याडोको कति ओपेसिटी कति राख्ने भन्ने पनि यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ यसरी यो स्याडो आयो 3D सेप आयो यस्तो गर्नुहुँदाखेरि चाहिँ अझै एट्र्याक्टिभ देखियो र यसरी चल्दा चल्दा हजुरले यसलाई राम्रो बनाउन सक्नुहुन्छ अझै कलर चेन्ज गर्न सक्नुहुन्छ यसमा र यो पछाडिको स्याडो जुनसुकै कलर पनि ल्याउन सक्नुहुन्छ र अर्को कुरा यसमा अब हजुरले फन्ट चेन्ज गर्नुपर्ने छ भनेदेखि फन्ट स्टाइल यो टी थिचेर यसमा सेलेक्ट गर्नु होला र फन्ट स्टाइल यहाँ आफूलाई मनपर्ने फन्ट स्टाइलहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि फन्ट स्टाइल थ्याङ्क यू फर वाचिङ भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला र कुनै पनि वेबसाइटहरू बनाउनु परेमा मलाई कन्ट्याक्ट गर्नु होला थ्याङ्क यू